नमस्ते सम्पूर्णमा। आज चाहिँ हामीले एउटा विषयमा चाहिँ लिएर आएका छौँ कि हाउ वी क्यान सेलेक्ट आइएसपी एन्ड अल डिटेल अबाउट दिस। आज चाहिँ हामीले यो विषयमा टपिकमा लगेर कुरा गर्ने जमर्को गरेका छौँ, किनकि सामाजिक सञ्जालमा अहिले धेरै चर्चा विषय पकडेको छ। यो एमबिपिएस, एफपिपी, त्यसपछिबाट आएर 100 एमबिपिएस, ब्ला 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 धेरै धेरै कुराहरूले चाहिँ यो इस्युहरू पकडेको छ होइन। अनि त्यसपछिबाट मैले भर्खर एउटा सम्झी त्यो कुरा चाहिँ थप्न चाहन्छु। ओके, सुरुमा चाहिँ तपाईँहरूले पहिला चाहिँ आइडेन्टिफाई गर्नुहोस् तपाईँ फुल्ली होम युजर हो या तपाईँ रिसर्चर हो जसले चाहिँ तपाईँले विभिन्न साइटहरू खेल्नुपर्ने हुन्छ, तपाईँ गेमर हो, तपाईँ अनलाइन गेम्स खेल्नुहुन्छ। पहिला त्यो चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुहोस् है। तपाईँ रिसर्चर हो, अनलाइन युजर हो अथवा गेमर्स हो के हो, अथवा तपाईँ फुल्ली होम युजर हो। अब यसलाई कसरी थाहा पाउने भनिसकेपछि मैले यहाँनिर एउटा एप्लिकेसन राखेर मैले आफ्नो एक्टिभिटीहरूलाई चाहिँ मोनिटर गर्ने प्रयास गरेको थिएँ। म तपाईँहरूलाई मेरो एक्टिभिटिजहरू देखाउँछु। यो 1 महिनाको मेरो एक्टिभिटिज देखाउँछु है। यो मेरो 1 महिनाको एक्टिभिटिजमा तपाईँले यहाँनिर जति पनि यो जुन नेपालको झन्डा देख्नु भएको छ यो सबै कन्टेन्टहरू हो नेपालको। हेर्नुहोस् है, हामीले तपाईँले जुनसुकै आइएसपीको इन्टरनेट लिँदाखेरि पनि तपाईँलाई नेपालको स्पिडमा कहिले पनि कुनै पनि इस्यु कहिले आउँदैन, किनकि यी कन्टेन्टहरू भनेका नेपालमा छन्। यी कन्टेन्टहरू अलमोस्ट धेरै लो चार्जेसमा तपाईँहरूले पाइराख्नु भएको हुन्छ, अर्थात् आइएसपीहरूले पाइरहेको हुन्छन्। त्यसै कारण नेपालको स्पिडमा तपाईँले कहिल्यै पनि के गर्नु पर्दैन, रुनु पर्दैन। तपाईँलाई कहिल्यै पनि के हुँदैन, स्पिडमा लो भन्ने कुरा तपाईँले भेट्नु पर्दैन होइन। अनि त्यसपछिबाट आएर अब आउँछ कुरा तपाईँको, तपाईँ रिसर्चर हो या तपाईँ के हो त। जस्तो कि आज मेरो डेको हिसाबमा हेर्नुहुन्छ भने आज मेरो दिनमा चाहिँ के भयो, जुममा मिटिङ नै तपाईँको कति 394 MB मेरो जुमको मिटिङमा सकियो भनिसकेपछि मलाई सफिसियन्ट रूपमा के चाहिन्छ, अब एक्स्ट्रा बाहिरको इन्टरनेट पनि चाहिन्छ। अर्थात् मलाई चाहिँ इन्टरनेसनल ब्यान्डविड्थ पनि चाहिने गर्छ। मलाई चाहिँ बाहिरको कामहरू पनि गर्ने हुन्छ। जस्तै ल तपाईँको यहाँनिर 394 MB सकेको छ, यहाँनिर 331 MB सकेको छ र मेरो यहाँनिर जापानमा तपाईँको 161 MB सकिएको छ भने, अनि यहाँनिर तल पनि 140 MB सकिएको छ, अनि यहाँनिर पनि टन्नै अमेरिकाका सर्भरहरूबाट मैले के गरेको छु, डाटा युजहरू गरेको छु भनिसकेपछि म कुन क्याटेगोरीमा पर्छु भने अब म रिसर्चर गेमरको क्याटेगोरीमा पर्छु। यदि तपाईँ अझ स्ट्रिम गर्नुहुन्छ भने, तपाईँ अझ स्ट्रिम गर्नुहुन्छ भने म तपाईँहरूलाई देखाइदिन्छु। ओके, एकैछिन होल्ड गर्नु होला। तपाईँहरूले देखाइदिन्छु तपाईँको डाटा कहाँ जान्छ, तपाईँहरूको डाटा चाहिँ कतातिर धेरै जान्छ भन्ने कुराहरू। जस्तो लाइक obsproject.com मा पनि गएको छ होइन। अनि त्यसपछिबाट आएर गुगल क्रोमको बाहिर धेरै चिजहरू गइरहेको हुन्छ। तपाईँको बाहिरको देशहरूमा धेरै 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 कन्टेन्टहरू तपाईँहरूको गइरहेको हुन्छ। फेसबुकको सिडिएन, बाहिरको सिडिएनहरूमा तपाईँहरूको डाटा जान्छ। यदि तपाईँ झन् स्ट्रिमिङ गर्नुहुन्छ भने तपाईँ भनेको एउटा हाई युजर हो, तपाईँ हो युजर होइन। सो द्याट अब तपाईँले ख्याल गर्नुपर्ने कुराहरू के छन् त है। तपाईँ पहिला क्याटेगोराइज गर्नुभयो, तपाईँ पहिला फुल्ली होम युजर हो कि त तपाईँ रिसर्चर हो भनिसकेपछि है। यदि तपाईँ फुल्ली होम युजर हो भने तपाईँ जुनसुकै आइएसपीसँग जानुहोस्, तपाईँले स्पिड राम्रो नै पाउनुहुन्छ। यदि तपाईँको त्यहाँको जुन टिम छ त्यो टिम राम्रो छ भने तपाईँले राम्रै स्पिड पाउनुहुन्छ। यदि तपाईँ रिसर्चर हो भनिसकेपछि चाहिँ, यदि तपाईँ स्टुडेन्ट हो भनिसकेपछि तपाईँलाई इस्यु आउन सक्छ। तपाईँले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। अब फर्स्ट अफ अल त तपाईँले हेर्नुपर्छ विच इज एभाइलेबल इन यर लोकेसन। फर्स्ट तपाईँको लोक्यालिटीमा चाहिँ तपाईँसँग कुन कुन आइएसपी छ, 1 नम्बरमा कुन छ, 2 नम्बरमा कुन छ, 3 नम्बरमा कुन छ, त्यो कुरा चाहिँ फाइन्ड आउट गर्नुहोस्। तपाईँको पोलसम्ममा कुन कुन आइएसपीहरू आएको छ। यदि तपाईँसँग मल्टिपल चोइस छ भनिसकेपछि मात्रै तपाईँ चाहिँ यो फुल या त्यहाँ त्यसपछिबाट यान त्यानमा जान सुहाउँछ, न त तपाईँहरू सुहाउँदैन। अब त्यसपछिबाट चाहिँ तपाईँको त्यो भइसकेपछि कुरा आउँछ तपाईँको जुन कम्पनीसँग तपाईँले खरिद गर्दै हुनुहुन्छ त्यो आइएसपी हो कि एनएसपी हो। अर्थात् उसले चाहिँ नेसनल हुन्छ नि, तपाईँको नेसनलबाट किनेर तपाईँको गरिरहेको छ या तपाईँको बाहिरबाट ल्याएर गरिरहेको छ। त्यो कुराहरू चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि ख्याल गर्नुपर्ने हुन्छ है। ओके, जस्तो कि ओके जस्तो लाइक एनटिएको वेबसाइटमा जाउँ। अनि तपाईँले एनटिएको वेबसाइटबाट तपाईँले हेर्नुपर्ने हुन्छ तपाईँले लिइराखेको इन्टरनेट तपाईँले कुनबाट लिइरहनु भएको छ। अर्थात् त्यो कम्पनी चाहिँ मेन कम्पनी हो या आइएसपी हो है। जस्तो तपाईँको नेटवर्क सर्भिस प्रोभाइडरहरू 18वटा छन् भने आइएसपीहरू चाहिँ तपाईँको 128वटा छन्। यदि तपाईँको यो आइएसपीहरूको मध्ये हो भनेपछि तपाईँकोमा लोकल इन्टरनेटमा त कसैमा पनि इस्यु छैन है। इन्टरनेसनल ब्यान्डविड्थमा केही इस्यु हुनसक्छ। लोकल इन्टरनेसनल ब्यान्डविड्थमा सबैभन्दा बेस्ट ब्यान्डविड्थ भनेको तपाईँहरूले यो कम्पनीहरूबाट चाहिँ तपाईँले सबैभन्दा बेस्ट ब्यान्डविड्थ पाउन सक्नुहुन्छ। तपाईँलाई जुन यहाँनिर देखाइएको कम्पनीहरू छ यी कम्पनीहरूबाट चाहिँ तपाईँले इन्टरनेसनल ब्यान्डविड्थ सबैभन्दा बेस्ट पाउन सक्नुहुन्छ। किन लोकल ब्यान्डविड्थ चाहिँ सबैको कहाँबाट लिने हो भनेपछि लोकल ब्यान्डविड्थ सबैले लिने भनेको एनपिआइएक्सबाटै हो। अर्थात् नेपालको
यो भनेको चाहिँ जसले चाहिँ लोकल ब्यान्डविड्थहरूलाई चाहिँ म्यानेज गर्छ अर्थात् सबैलाई चाहिँ लोकल ब्यान्डविड्थहरूलाई म्यानेज गरेर राखिदिन्छ, यहीँबाट चाहिँ सबैले लिने गर्छ। जस्तो कि तपाईँको यहाँनिर हेर्नुहोस्, यो चाहिँ आजको डे ग्राफ हो होइन, कति चाहिँ जिबीसम्मको चाहिँ युसेज भएको छ। जस्तोलाई लोकल ब्यान्डविड्थ हाम्रो 25 जिबी चाहिँ आज कतिखेर युज भएको छ भनेपछि 20 भनिसकेपछि 0 1 2 3 4 भनेपछि 18 जे होस्, राति हिजो साँझको पिक टाइममा 10 बजेको टाइममा चाहिँ हाम्रो कति 25 जिबीको चाहिँ के भएको रहेछ, युसेज भएको रहेछ। यसरी चाहिँ तपाईँले ख्याल गर्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ, मन्डेको राति युज भएको छ, फ्राइडेको राति युज भएको छ। यसरी चाहिँ तपाईँले पुरै डाटाहरू यहाँनिरबाट यसरी हेर्न सक्नुहुन्छ। जस्तो चाहिँ तपाईँले जे डाटाहरू चाहिन्छ तपाईँले यहाँबाट पनि यो डाटाहरू हेर्न सक्नुहुन्छ। अब तपाईँको भयो, तपाईँले फाइनलाइज गर्नुभयो, तपाईँको आइएसपी थियो कि नेटवर्क सर्भिस प्रोभाइडर थियो भनेर है, तपाईँको एनएसपी तपाईँको एरियामा छ, द्याट विल बी द बेस्ट फर द रिसर्चरहरूको लागि, स्ट्रिमरहरूको लागि, स्पेसल्ली फर द स्ट्रिमर तपाईँको लागि एनएसपी धेरै बेस्ट हुनसक्छ, किनकि एनएसपीहरूले तपाईँलाई अलिकति राम्रो इन्टरनेसनल प्याकेज दिन सक्छन्। ओके, अब त्यसपछिबाट कुरा आउँछ के भनेपछि, यसलाई अलिपछि कुरा राखौँ। आस्क विथ योर नेबरहुड एन्ड सपोर्ट अल द about support and all which one has proper support। ओके, जस्तो कि तपाईँको छिमेकीलाई पहिला सोध्नुहोस् कि तपाईँको जुन इन्टरनेट सर्भिस जसले प्रोभाइड गरिराखेको छ, तपाईँको इन्टरनेट जसले सर्भिस प्रोभाइड गरिराखेको छ, उसले चाहिँ कस्तो सपोर्ट दिन्छ त है। सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको के हो भने इन्टरनेट जसले पनि दिन्छ, जसरी पनि दिन्छ, तर तपाईँको सपोर्ट कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। हेर्नुहोस्, तपाईँको यदि इन्टरनेट बिग्रेको, आज बिग्रेको, यदि भोलिसम्ममा सपोर्ट लाइक तपाईँको सल्भ गरिदिन्छ, पर्सिसम्ममा सल्भ गरिदिन्छ भनेपछि त्यो एउटा कम्पनी कन्सिडरेबल कम्पनी हो। तपाईँले त्यसबाट इन्टरनेट जोड्न सक्नुहुन्छ, मजाले पनि इन्टरनेट जोड्न सक्नुहुन्छ है। त्यसमा तपाईँको कुनै पनि दुविधा हुँदैन, त्यसमा तपाईँको कुनै पनि तलमाथि हुँदैन, चिन्ता नगरेर तपाईँले जोड्न सक्नुहुन्छ। अब त्यसपछिबाट होइन, यदि मल्टिपल आइएसपी छ र उनीहरूको सपोर्ट कमजोर छ भने चाहिँ तपाईँले जुनको आइएसपीको चाहिँ सपोर्ट राम्रो छ त्यही सपोर्टमा चाहिँ जानुहोस्, किनकि तपाईँलाई सपोर्ट भोलिको दिनमा धेरै धेरै आवश्यक पर्छ। अब त्यसपछिबाट तपाईँले अर्को एउटा इन्टरनेट जोड्नुभन्दा अगाडि चाहिँ एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ नो अबाउट देयर युसेज पोलिसी एन्ड नम्बर अफ पिपुल युजर इन द होम। जस्तो युसेज पोलिसी भनेको चाहिँ के हो भने, जस्तो धेरै कम्पनीहरूले उनीहरूले युसेज पोलिसी हाइड गरेको छ, उनीहरूले युसेज पोलिसी युजरलाई देखाउँदैन हो। केही कम्पनीहरू छन् जसले चाहिँ के गर्छ, आफ्नो युसेज पोलिसीहरू देखाउँछ। जस्तो कि सिजी नेटको हकमा, ओके माफ गर्नु होला, सिजी नेटको हकमा चाहिँ उनीहरूको युसेज पोलिसी छ त कति 2 टेराबाइटसम्मको चाहिँ युसेज पोलिसी छ। तपाईँको कम्पनीको युसेज पोलिसी कति हो, फेयर युसेज पोलिसी कति हो, त्यो एकचोटि सोध्नुहोस् र तपाईँको युजरले चाहिँ कति चाहिँ इन्टरनेट चलाउँछ भन्ने कुराहरू पनि पहिला फाइनलाइज गर्नुहोस्। जस्तो कि मेरो आजको ओके, जस्तो कि ओके अल्समा जाउँ, मेरो आजको अहिलेसम्मको युसेज कति छ भने 4.4 जिबी छ हो। मेरो युसेज 4.4 जिबी भयो। ओके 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 फेयर युसेज पोलिसी, फेयर युसेज पोलिसी कहाँ छ भनिसकेपछि होम कनेक्सन, यहाँबाट हाम्रो यहाँनिर फेयर युसेज पोलिसी छ। ओके, जस्तो कि उनीहरूको फेयर युसेज पोलिसीमा कति छ भने तपाईँको 2 टिबीबाट तपाईँको सुरु छ है। फेयर युसेज पोलिसी तपाईँको उनीहरूको 2 टिबीबाट सुरु छ भनेपछि तपाईँको कम्पनीको कति छ भन्ने कुरा चाहिँ तपाईँले एकचोटि सोध्नुपर्ने हुन्छ है। ओके, अनि त्यसपछिबाट अब आउँछ कुरो के भनेपछि, अब मेरो आज 4.4 जिबी भयो मल्टिप्लाई, मेरो यस्तै 4वटा कम्प्युटर चल्यो भने मेरो कति चल्ने भयो, तपाईँको दिनको 17.6 जिबी मेरो चल्ने भयो है। तर यो मेरो के हो भनेपछि त्यति प्रोपर डाटा होइन, किनकि मेरो हिजोकै हेर्नुहुन्छ भने ओके विकमा जाउँ है त, वाट ओके यो नयाँ विक सुरु भएको छ। ओके, म मन्थमा जान्छु है त। मन्थमा जाँदाखेरि मेरो कति भयो, 150 जिबीको युज देखाइरहेको छ। यो अलिकति इम्प्रोपर डाटा जस्तो लाग्यो मलाई, तपाईँको जुनमा मात्रै हो यो। ओके, जुन 13 देखि यो 13 सम्मको। ओके, ल हेर्नुहोस् है त, मेरो 431.4 जिबी मेरो एक महिनाको डाटा युसेज देखायो। ओके, अब यस्तै गरी मेरो हेर्नुहोस् है त, 431.4 मल्टिप्लाई 4वटा डिभाइस युज गर्यो भने मेरो त 1725 जिबी त मेरो सकिँदो रहेछ। भनेपछि अरू नर्मल आइएसपीहरूबाट त मेरो के हुन्छ भने सानोतिनो प्याकेजहरू त मेरो के हुँदो जान्छ, भएर जान्छ भने एक्सपायर भएर जान्छ, अर्थात् मलाई एफपीको सँग नपस्नुपर्ने हुन्छ। सो द्याट यदि तपाईँ रिसर्चर हो भनेपछि तपाईँले यो विषयमा पनि अलिकति अध्ययन गर्नुहोस्, किन आइएसपीहरूसँग एउटा होम कनेक्सन हुन्छ र एउटा अर्को कनेक्सन हुन्छ, जसलाई कर्पोरेट कनेक्सनहरू हुन्छ। यदि तपाईँको यति धेरै युसेज आउँछ भने तपाईँले चाहिँ कर्पोरेट कनेक्सन ल्याउनु चाहिँ अति उत्तम रहन्छ, किनकि अब यस्तो अवस्थामा त मेरो तपाईँको 431 भनेपछि मेरो 2टा कम्प्युटरमै मेरो कति हुन्छ, सबै कुराहरू सकिन जान्छ है। त्यसै कारण तपाईँले यसलाई चाहिँ अलिकति ख्याल गर्नुभयो भने अनि तपाईँले चाहिँ राम्रो कनेक्सन पाउन सक्नुहुन्छ, किनकि फेयर युसेज पोलिसीको कारण पनि तपाईँको स्पिड धेरै हदसम्म घटिरहेको हुन्छ। अब त्यसपछिबाट अर्को
आउने कुरो अर्को चाहिँ तपाईँले रिकमेन्ड मैले चाहिँ गर्ने कुरो चाहिँ युज सेकेन्डरी राउटर स्पेसल्ली 5 GHz को तपाईँले चाहिँ सकेसम्म 5 GHz को राउटर चाहिँ राख्ने गर्नुहोस् किन भनिसकेपछि मैले पनि यहाँ देखाउँछु है यहाँनिर मसँग 3टा वाइफाई देखाइरहेको छ यो सिंगल कनेक्सन हो मेरो सिंगल कनेक्सन हो एउटा मेरो ल्यान पनि कनेक्टेड छ एउटा मेरो 5G राउटर पनि कनेक्सन छ ओके वाइ आई रिकमेन्ड यो भन्ने कुरा है त म तपाईलाई देखाउँछु अब मेरो राउटरको कन्सोल खोल्छु ओके राउटर कन्सोल खुलेको छ अब यहाँनिर हेर्नुस् है त मेरो डिभाइसको मेमोरी युसेज कति छ 82% मेरो पुरा मेमोरी चाहिँ युज भइसकेको छ त्यसको मेरो राउटरको अनि 10% मेरो सीपीयू युसेज छ यदि मैले अझै यसमा लोड पारे भने यो दुईटै कुरा के हुन्छ 100% भएर जान्छ यदि तपाईको कुनै पनि मोबाइलमा पनि तपाईले ख्याल गर्नु होला जेसकै कुरामा पनि ख्याल गर्नुस् यदि तपाईको सीपीयू र मेमोरी युसेज 100% हुन जान्छ अथवा धेरै हाई हुन जान्छ भने तपाईको राउटरले राम्रोसँग काम गर्दैन तपाईको राउटर राम्रोसँग चल्दैन यदि तपाईको राउटर राम्रोसँग चलेन भने यो पनि एउटा यस्तो डिभाइसेस हो जसले चाहिँ के गरिरहेको हुन्छ भने तपाईको मोबाइलमा सिग्नल पठाउने तपाईको मोबाइलमा कति स्पिड दिने कति चाहिँ धान्न सक्ने कतिवटा मोबाइल चाहिँ यो डिभाइसले धान्न सक्ने सम्पूर्ण कुराहरू तपाईको राउटरको आधारमा भर पर्छ त्यसकारण यदि तपाईको राउटर राम्रो भएन भने तपाईले स्पिड राम्रो पाउनु हुँदैन नेपालको हकमा हामीलाई जुन प्रोवाइड गरिरहेको छ यसलाई ओएनटी अथवा ओएनयू भन्छ यसमा चाहिँ अहिले फाइबरको टर्मिनल प्लस त्यसमा तपाईको वाइफाई पनि आउने किसिमको हुन्छ तर यसले चाहिँ एउटा अप्टिमम स्पिड दिन सक्दैन यसले चाहिँ तपाईलाई एउटा राम्रोसँग अप्टिमम स्पिड दिन चाहिँ सक्दैन हो त्यसैकारण चाहिँ तपाईले के गर्नुस् भने तपाईले चाहिँ एउटा सेकेन्डरी राउटर ल्याएर जोड्नुस् जस्तो कि मेरो हकमा मैले जोडेको छु कुन भनेपछि ओके मेरो हकमा मैले जोडेको छु एमआई को MI4 चाहिँ मैले मेरो हकमा जोडेको छु जसमा चाहिँ मेरो 2.4 GHz को राउटर छ र भने अनि अर्को चाहिँ 5 GHz छ यसले चाहिँ के गर्छ भने योसँग चाहिँ धेरै क्यापेसिटी हुन्छ तपाईको यसको चाहिँ मेमोरी धेरै हुन्छ यसको चाहिँ तपाईको र्यामहरु धेरै हुन्छ सो दैट चाहिँ यसले के गर्छ भने तपाईको राम्रोसँग तपाईको डिभाइसेसहरुलाई सिंक्रोनाइज गर्छ तपाईको डिभाइसेसहरु चाहिँ राम्रोसँग चल्छ सो दैट यदि तपाईको आईएसपी छ तपाईको यदि चाहिँ कुनै इन्टरनेट जोड्नु भएको छ भने चाहिँ तपाईले सकेसम्म सेकेन्डरी राउटर हाल्नुस् जहाँ चाहिँ टावर टिप्दैन त्यहाँ टावर टिपाउने काम चाहिँ तपाईको आईएसपी को होइन तपाईले आईएसपी लाई दोष नदिनुस् त्यसपछिबाट त्यो सबै कामहरु चाहिँ तपाईले सेकेन्डरी राउटर राखेर पनि कामहरु गर्न सक्नुहुन्छ र वी रिकमेन्ड सकेसम्म सेकेन्डरी राउटर नै राख्नुस् बेस्ट सेकेन्डरी राउटर कुन छ भन्ने कुरामा तपाईले यो आर्टिकल चाहिँ फलो गर्न सक्नुहुन्छ है म तपाईलाई आर्टिकल देखाइदिन्छु ओके यो यी राउटरहरु चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ जस्तो टिपी लिंक को N760 MI को MI राउटर 4A त्यसबाट एसएस को राउटर SC750 र त्यसपछिबाट आएर पनि टिपी लिंकै आर्को भन्ने एउटा ARC समथिङ वाला राउटरहरु पनि छ ती राउटरहरु चाहिँ तपाईले के गर्न सक्नुहुन्छ युज गरेर चाहिँ चलाउन सक्नुहुन्छ किनभने यी 5 GHz को राउटरहरुको चाहिँ तपाईको स्पिड धेरै राम्रो हुन्छ लाइक तपाईको त्यसले चाहिँ धेरै स्पिड दिन्छ र पिङ पनि अथवा स्पिड पनि तपाईले लाइक ल्यान जतिकै तपाईले पाउन सक्नुहुन्छ अनि त्यसपछिबाट अब तपाईलाई कतिको स्पिड निडेड हुन्छ त भन्ने कुरा हुन्छ है तपाईले चाहिँ कति स्पिड चाहनुहुन्छ भन्ने कुरा ओके तपाई अब कतिको हेभी युजर हो भन्ने कुराले चाहिँ डिपेन्ड गर्छ है धेरै कुरामा चाहिँ जस्तो कि ओके इन्टरनेट प्याकेज सिलेक्सन ओके सायद त्यस्तो कुनै पनि छैन मैले त्यो हेर्दा पनि हेरेन म तपाईलाई सानो जानकारी दिन्छु त जस्तो कि तपाईले 10 Mbps को इन्टरनेट जोड्नु भयो भने त्यो भनेको कति हो भने 10 Mbps अपन 8 भनेपछि ओके यो भनेको 1.25 Mbps हो है यो ठुलो Mbps हो अब यसमा पनि शेयरिङ रेशियो लागेको हुन्छ 1:8 को म्याक्सिमम ठाउँमा शेयरिङ रेशियो लागेको हुन्छ है म्याक्सिमममा चाहिँ 1:8 हुन्छ अब तपाईको आईएसपी ले धेरै थोरै राख्न पनि सक्छ अब यसमा पनि 1:8 को रेशियो लाग्यो भने चाहिँ 1/8 भयो भने तपाईको कति हुन्छ भने ओके माफ गर्नु होला 1.25 डिवाइड बाइ 8 ओके तपाईको चाहिँ हुन गयो 0.15625 भनिसकेपछि 0.15625 को चाहिँ तपाईकोमा डेडिकेटेड स्पिड आउन सक्छ यति चाहिँ तपाईको डेडिकेटेड स्पिड हुन सक्छ 1.25 को चाहिँ तपाईको शेयर्ड स्पिड हुन्छ हैन त्यसपछिबाट तपाईलाई 8 जनाले एकैचोटी युज गर्न थाल्यो भने तपाईकोमा स्पिड रिड्युस भएर 0.15 भयो भने दैट्स द नर्मल कुरा किन यो भनेको शेयर्ड ब्यान्डविड्थ हो तपाईको 8 जनासँग 10 जनासँग अथवा 16 जनासँग चाहिँ यो 1 Mbps लाई चाहिँ उनीहरुले शेयर गरेर चलाइराखेको हुन्छ सो दैट यदि
तपाईको 0.15 मा आयो भने पनि तपाईले चलाउन सक्नुहुन्छ भने तपाई 10 एमबीपीएस को प्याकेजमा जान सक्नुहुन्छ। यदि तपाई घरको गृहिणी हो, तपाईको घरमा एउटा मात्रै मोबाइल छ, दुईटा मात्रै मोबाइल छ, तपाईलाई मेसेन्जरमा कल मात्रै गर्नु छ, युट्युब मात्रै चलाउनु हुन्छ भने चाहिँ आई रिकमेन्ड टु गो फर द लोएस्ट प्याकेज। 10 एमबीपीएस को अथवा 20 एमबीपीएस को प्याकेजमा जानुस्। तपाईसँग यदि ल्यापटपहरु छैन र मोबाइलबाट मात्रै तपाईले चलाउनु हुने हो, दुईटासम्म मोबाइलहरु, तीनटासम्म मोबाइलहरु छ भने प्लिज गो विथ द 10 एमबीपीएस अथवा 20 एमबीपीएस हैन। 10 एमबीपीएस 15 एमबीपीएस सम्म जान सक्नुहुन्छ। तर यदि तपाईको घरमा चाहिँ ल्यापटप छ र तपाईलाई ल्यापटप चलाउनुहुन्छ, त्यसपछिबाट तपाईको फोनहरु पनि चलाउनुहुन्छ भने प्लिज गो एबभ 30 एमबीपीएस 30 एमबीपीएस भन्दा माथिकोमा जानुस्। किनभने 30/8 तपाईको 8 हुन्छ। 30/8 भन्नाबित्तिकै तपाईको 3.75 को तपाईको मिनिमम एमबीपीएस पाउनु पर्ने हुन्छ तपाईको र 3.75 डिभाइड बाइ 8 गर्दाखेरि तपाईको मिनिमम पनि 0.46875 को चाहिँ 875 को चाहिँ के हुन सक्छ, तपाईले इन्टरनेशनल केसरी माफ गर्नु होला, तपाईले तपाईकोमा डेडिकेटेड ब्यान्डविड्थ पाउन सक्नुहुन्छ। सो दैट आई रिकमेन्ड प्लिज गो फर द 30 एमबीपीएस एन्ड मोर। इफ तपाईहरुसँग चाहिँ ल्यापटपहरु छ, मल्टिपल डिभाइसेसहरु छ भने चाहिँ सकेसम्म 30 एमबीपीएस 40 एमबीपीएस 50 एमबीपीएस भन्दा माथि चाहिँ गानुस्। यदि तपाई स्ट्रिमर हो भनिसकेपछि तपाईलाई मिनिमम चाहिने स्पिड भनेको चाहिँ मिनिमम 60 एमबीपीएस भन्दा माथि जानु भयो भने दैट विल बी द बेस्ट। किन तपाईको फेसबुकमा त्यसैबाट माफ गर्नु होला, युट्युबमा स्ट्रिम गर्दाखेरि, ट्विचमा स्ट्रिम गर्दाखेरि चाहिँ त्यसले एउटा राम्रो तपाईलाई स्पिड दिने गर्छ र तपाईलाई यो कुराहरु पनि भयो है। अनि त्यसपछिबाट अब फाइट अबाउट द एमबीपीएस एन्ड द एमबीपीएस इज दिस लेजिट। जुन अहिले नेपालमा चाहिँ एमबीपीएस को बारेमा जुन फाइटहरु हुँदै छ त्यो फाइटहरु कतिको सही हो त, जस्तो कि अब तपाईलाई म देखाउँछु इन्डियन कम्पनी है त। इन्डियामा तपाईको जियो छ हो, जियो एफटीटीएच प्लान हैन, जियो एफटीटीएच प्लान हेरौँ है त। त्यसपछि जियो को ब्रोडब्यान्ड प्लानहरु कस्तो छ र उनीहरुले कुन चाहिँ देखाउँछ, खासमा चाहिँ नेपालमा मात्रै हो या बाहिर पनि यही कुराहरु हुन्छ। जस्तो यहाँनेर पनि हेर्नुस् है त, 150 एमबीपीएस को कुराहरु छ, 150 एमबीपीएस को कुराहरु छ है, यहाँ पनि सानो एमबीपीएस नै छ। अनि त्यसपछिबाट आएर एयरटेल ब्रोडब्यान्ड, ओके ब्रोडब्यान्ड, ओके अब यहाँ हेरौँ है त, लोडिङ प्लिज वेट ओके। अब यहाँ हेर्नुस् है त, यहाँ पनि सानो एमबीपीएस नै छ तपाईको, यहाँ पनि सानो एमबीपीएस नै छ, यहाँ पनि सानो एमबीपीएस नै छ। सो दैट कि यो एमबीपीएस को खेल नेपालका आईएसपीहरुले ठग्नको लागि गरेका होइनन्। यो एमबीपीएस संसारमै चलेको स्ट्यान्डर्ड हो र यसलाई नै मान्यता दिइन्छ। किनकि तपाईको मार्केटिङ गर्नको लागि सजिलो र युजरहरुलाई बुझाउनको लागि अर्थात युजरहरुले चाहिँ यो धेरै देख्दाखेरि राम्रो सुन्निने भएको कारण चाहिँ यो स्ट्र्याटेजी युज भएको हो र यो एमबीपीएस को प्रथा यहाँको मात्रै होइन संसारभरको नै यही भएको कारण यसमा चाहिँ हामीले फाइट गरिरहनु पर्ने जरुरी छैन है। यसमा चाहिँ तपाईहरु सबै क्लियर हुनुपर्ने अवस्था छ। ओके, यो सबै कुराहरु भयो हैन। मैले लास्टमा तपाईहरुलाई समराइज गर्न चाहे कि तपाईले के चाहिँ गर्दा सही हुन्छ है त। सबैभन्दा पहिला चाहिँ तपाई कुन युजर हो त्यो छुट्याउनुस्। तपाई घरको युजर हो, तपाई चाहिँ स्ट्रिमर हो, तपाई चाहिँ रिसर्चर हो, तपाई स्टुडेन्ट हो, त्यो पत्ता लगाउनुस्। तपाईलाई सबैभन्दा धेरै गर्नुपर्ने काम के छ त्यो पत्ता लगाउनुस् र तपाईको लोक्यालिटीमा सबैभन्दा धेरै चाहिँ आईएसपीहरु आइपुगेको छ, 2-3 आईएसपीहरु छ र तपाई राम्रो गेमर हो, तपाईलाई राम्रोसँग गेम खेल्नु छ भने प्लिज गो विथ द एनएसपी के तपाईको नेटवर्क सर्भिस प्रोवाइडरहरुसँग जानुभयो भने उनीहरुसँग राम्रो इन्फ्रास्ट्रक्चर रहन सक्छ। तर यदि उनीहरुको सपोर्ट राम्रो छैन, सिस्टमहरु राम्रो छैन, सपोर्ट चाहिँ राम्रो छैन, उनीहरुले राम्रो सर्भिस दिदैन भने प्लिज गो विथ द एनी आईएसपी। तपाई जुनसुकै आईएसपी सँग पनि जान सक्नुहुन्छ र यदि तपाईहरुले आईएसपी सँग राम्रो कोअपरेसन गर्नुभयो भने तपाईहरुलाई स्पिड चाहिँ कम आउने समस्याहरु आउँदैन। त्यसपछिबाट आएर नो अबाउट देयर युसेज पोलिसी, उनीहरुको चाहिँ युसेज पोलिसी के छ त्यो बारेमा जानकारी लिनुस् र तपाईले चाहिँ सकेसम्म के गर्नुस्, सेकेन्डरी राउटर चाहिँ युज गर्ने बानीको विकास गर्नुस् है त। अब म तपाईहरुलाई अर्को एउटा कुरातर्फ लान जान्छु। यदि तपाईको मेन राउटर हैन, त्यसपछिबाट आएर चाहिँ तपाईको अन्य राउटरहरुबाट चाहिँ के फरक पर्छ त स्पिडहरुको, ल्यानबाट कतिको फरक पर्छ, अरु उसबाट चाहिँ कतिको फरक पर्छ स्पिड र यसले कतिको म्याटर राख्छ भन्ने कुराहरु चाहिँ म तपाईहरुलाई पहिला जानकारी दिन्छु है। अहिले म तपाईको ल्यानबाट कनेक्टेड छु है त। म अहिले तपाईको केसबाट कनेक्टेड छु, ओके सबै कुरामा सबै वाइफाईहरु चाहिँ म डिस्कनेक्ट गर्दिन्छु। यो चाहिँ मेरो ल्यानबाट कनेक्टेड छ। ओके वेट गर्नु होला एकैछिन, केही बेर जान सक्छ। ओके दिस इज माई ल्यान है त। यो मेरो ल्यान छ, त्यही पनि यो 5 GHz को राउटरबाट मेरो ल्यानलाई चाहिँ मैले कनेक्ट गरेको छु। र अब रह्यो पालो स्पिड टेस्टको। स्पिड टेस्ट गरौँ, हेरौँ कति आउँछ है त। ओके
यो भयो मेरो लोकल स्पिड हो है। यो चाहिँ मेरो भन्न खोजेको नेपालमा मेरो स्पिड टेस्ट गर्दाखेरि यति चाहिँ स्पिड मलाई नेपालको भित्रको कन्टेन्टहरू मैले कन्ज्युम गर्दाखेरि मैले पाइराखेको स्पिड यति हो है। यो स्पिड तपाईँको कम्पनी अनुसार भ्यारी गर्न सक्छ। कुनै पनि कम्पनीले धेरै धेरै स्पिडहरू पनि दिएको छ लोकलको लागि है, लोकल कन्जम्सनको लागि उनीहरूले धेरै स्पिड प्रोभाइड गरेको हामीसँग रेकर्डहरू छ। तपाईँको आइएसपीले पनि लोकलको लागि चाहिँ धेरै प्रोभाइड गर्न सक्छ। तर मेन केस भनेको चाहिँ इन्टरनेसनल ब्यान्डविड्थको हुन जान्छ। यदि तपाईँ रिसर्चर हो भने तपाईँले चाहिँ, यदि तपाईँ अन्य युजर हो, अलि हाई बिटको युजर हो भने चाहिँ तपाईँले इन्टरनेसनल ब्यान्डविड्थहरू पनि हेर्नुपर्ने हुन्छ। इन्टरनेसनल ब्यान्डविड्थहरू हेर्नको लागि यहाँनिर चेन्ज सर्भरमा जानुहोस्, त्यसपछिबाट तपाईँले आएर इन्डिया टाइप गर्नुहोस्। इन्डिया टाइप गरिसकेपछि तपाईँको कुनै पनि लिनुहोस् न, तपाईँको कुन लिनुहुन्छ? ओके म्याक्सटेक पटनाको लिएँ। ओके मैले चाहिँ पटनाको एउटा इन्डियाको सर्भर चुज गरेँ। अब यसमा चाहिँ स्पिड मेरो घटेर आउँछ, किन? यो भनेको इन्टरनेसनल हो, अर्थात् देशभन्दा, हाम्रो कन्ट्रीभन्दा बाहिरको लागि चाहिँ हामी के गर्दैछौँ? स्पिड माग्दैछौँ, हामी देशभन्दा बाहिर जाँदैछौँ। सो द्याट यसमा चाहिँ मेरो के हुन्छ? स्पिड धेरै धेरै कम हुन्छ। किन? पिङ पनि यहाँनिर देख्न सक्नुहुन्छ हाई नै भयो। स्पिड हेर्नुहोस्, मेरो ड्रास्टिकल्ली स्पिड चाहिँ के हुन्छ? कम हुन्छ। र अहिले पिक आवर भएको कारण पनि अलि कम चाहिँ होला। यो चाहिँ ड्रास्टिकल्ली कम नै हो, बट के हुन्छ? बाहिरको स्पिड चाहिँ कम हुन सक्छ। किन? द्याट म्याटर्स। तपाईँको कम्पनी अनुसारले चाहिँ त्यसलाई म्याटर गर्न सक्छ। त्यो चाहिँ तपाईँको कम्पनीसँग एकचोटि बुझ्नु होला है, यदि तपाईँ चाहिँ यो सबै कुराहरू ख्याल गर्न चाहनुहुन्छ भने। ओके यो त भयो मेरो केसबाट, ल्यान्डबाट भयो है। अब म तपाईँहरूलाई मेरो उसबाट मेन जसले चाहिँ मेरो जुन चाहिँ मेरो ओयानी हो, जुनमा चाहिँ मेरो वाइफाई जसले चाहिँ तपाईँको अघि नै हवाईको राउटर मैले देखाएको थियो, त्यो हवाईको राउटरबाट चाहिँ स्पिड कति आउँछ त्यो टेस्ट गरौँ है त एकचोटि। अब ओके एकैछिन वेट गर्नु होला। भिडियो धेरै लामो हुनेछ, तर मलाई लाग्छ यति देखिसकेपछि चाहिँ तपाईँको धेरै क्वेरिजहरू चाहिँ रिजल्भ हुनेछ भन्ने चाहिँ म आशा राख्छु। पिङ पनि धेरै आएको छ हेर्नुहोस् है। वाइफाईमा आउँदाखेरि पिङ धेरै आउँछ। अघि न 70को स्पिडको आएको थियो, अहिले तपाईँको 48को स्पिडमा छ। तपाईँ आफै हेर्न सक्नुहुन्छ। ओके भइरहेको छ। ओके डिएन नेटमै जाउँला नि त अहिले। ओके नभए जुन बेस्ट हुन्छ उही नै सर्भर लिइरहेको हुन्छ यसले। मैले यसलाई चाहिँ चेन्ज गर्न चाहेन। ओके ओके 32 MB। ओके यही नै हो है त। अब त्यसपछिबाट मैले फेरि यसलाई डिस्कनेक्ट गरेँ। मैले चाहिँ मेरो 5 GHzलाई कनेक्ट गरेँ है त। 5 GHz को कनेक्ट भयो। 5 GHz भने पनि जे भए पनि मेरो प्रोनाउन्सिएसनमा रङ भएको हुनसक्छ, मैले त्यसलाई माफी चाहन्छु। ओके फेरि रिटेस्ट फेरि चेक गरेँ किसमा मैले 5G के अरे 5GHz राउटरमा 5 GHz राउटरमा चाहिँ मैले टेस्ट गरेँ पिङ। त्यसपछिबाट आएर ओके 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 झनै थोरै आउला त ल, होइन कुनै पनि हालतमा थोरै चाहिँ आउँदैन। 55 56 57 58 60 ओके 61 60 ओके तपाईँकै आँखा अगाडि डाइरेक्टली देख्नुभयो हाउ मच डिफर्स फ्रम द मेन ओएनयू राउटर एन्ड 5 GHz को राउटरबाट। अब त्यसपछिबाट पालो आउँछ यसको जो चाहिँ 2.5 GHz को हो र एमआईकै राउटरबाट चाहिँ यो छाडिएको छ है त। अब त्यसपछिबाट आएर चाहिँ यसलाई पनि देखाउँ, यसलाई पनि देखाउँ। वेट माफ गर्नु होला, केही विलम्ब हुन गएको छ। यो बढ्नुपर्छ, बढ्छ आनन्दले बढ्छ। केही माफ गर्नु होला, एकैछिन चाहिँ गरिदिनु होला, वेट गर्नु होला। त्यसपछिबाट चाहिँ वेट गर्न अनुरोध गर्न चाहे। ओके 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 36 MBPS को। अनि त्यसपछिबाट चाहिँ यो सबै कुराहरू रह्यो र ओके यो चाहिँ यस्तो स्पिड चाहिँ यसबाट देखियो। सो द्याट लाइक आई रिकमेन्ड कि ल्यानको युज चाहिँ गर्नुपर्ने हुन्छ। सो द्याट अब तपाईँले इन्टरनेटमा स्पिड चाहिँ राम्रो पाउनको लागि केसको चाहिँ युज गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा ल्यानको युज चाहिँ म्याक्सिमम गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँले राउटरलाई के गर्नुपर्छ, टाइममा चाहिँ के गर्नुपर्छ, रिस्टार्ट गर्ने चाहिँ गर्नु होला हैन। अनि त्यसपछि थर्ड जहाँ तपाईँको इन्टरनेट पुग्दैन त्यहाँ चाहिँ के गर्नुस्, राउटर चाहिँ एक्स्ट्रा लगाएर राख्ने गर्नुस्। तपाईँले राउटर चाहिँ एक्सचेन्ज गर्न दिन्छ कुनै पनि आइएसपीले। अब अरू घरमा चाहिँ सेल गर्न नदिन सक्छ, तर आफ्नै घरमा हो भनेपछि जुनसुकै आइएसपीले पनि तपाईँलाई एक्स्ट्रा राउटर राख्न दिन सक्छ। सो द्याट चाहिँ तपाईँहरूले एक्स्ट्रा चाहिँ इन्टरनेटको राउटरहरू चाहिँ राखेर चाहिँ तपाईँहरूले चलाउने गर्नुहोस् हैन। अनि त्यसपछिबाट
त्यो भइसकेपछि चाहिँ तपाईँको त्यस्तो इस्युहरू नआउनुपर्छ। यदि तपाईँहरूलाई त्यस्तो कुनै इस्यु छ भनेपछि तपाईँहरूले चाहिँ एनटिएमा कम्प्लेन गर्न सक्नुहुन्छ है त। तपाईँको आइएसपीको पोर्टलहरू पनि हुनसक्छ होइन, त्यो आइएसपीको पोर्टलहरूबाट पनि कम्प्लेन गर्नुहोस्। यदि तपाईँको आइएसपीले सुन्दैन भनिसकेपछि त्यसपछिबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि एनटिएको यहाँनिर आइसकेपछि तपाईँको के छ भने कम्प्लेन ह्यान्डलिङ सिस्टम छ होइन, यो कम्प्लेन ह्यान्डलिङ सिस्टममा जानुहोस्। त्यसपछिबाट चाहिँ तपाईँले यहाँनिरबाट चाहिँ आफ्नो कम्प्लेन चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। यो कम्प्लेनको कसरी रजिस्टर गर्ने भन्ने पनि एउटा भिडियो चाहिँ हाम्रै च्यानलमा उपलब्ध छ, त्यसबाट पनि जान सक्नुहुन्छ होइन। तपाईँले चाहिँ यहाँनिरबाट चाहिँ आफ्नो कम्प्लेनहरू रेज गरेर तपाईँहरूले आफ्नो चाहिँ सोल्युसनहरू गर्न सक्नुहुन्छ। नभए म एउटा कम्प्लेन रेज गरेको जस्तो गरिदिन्छु, माई कम्प्लेन भयो, एड कम्प्लेनमा जानुहोस्। तपाईँले कुन सर्भिस प्रोभाइडर हो यो सर्भिस प्रोभाइडर चुज गर्नुहोस्। के हो कम्प्लेनको क्याटेगोरी के चाहिँ हो होइन, जस्तो लागि तपाईँको अहिले एउटा चुज गरेँ, एउटा कम्प्लेनको क्याटेगोरी के हो, स्लो भयो कि अदर भयो कि मेन्टेनेन्स भयो कि इन्टरनेट स्पिड फ्लक्चुएसन भयो कि डाटा प्याकेज के हो, त्यो चाहिँ सिलेक्ट गर्नुहोस्। अनि तपाईँको पुनः डिटेल चेक गरेर चाहिँ पोस्ट कम्प्लेन गर्नुभयो भने तपाईँको कम्प्लेन चाहिँ एनटिएबाट तपाईँको आइएसपीसम्म जान्छ। सो द्याट चाहिँ तपाईँको प्रब्लम चाहिँ सल्भ हुने सम्भावना धेरै रहन्छ। ओके, यो सबै कुराहरूलाई ख्याल गर्नुभयो भने तपाईँले एउटा राम्रो इन्टरनेट नेपालमा बसेर चलाउन सक्नुहुन्छ। नेपालमा पनि अहिले धेरै प्याकेजहरू एभाइलेबल छ। सो द्याट त्यो सबै कुराहरूलाई ख्याल गरेर चाहिँ चलाउने एकचोटि ट्राई गर्नु होला। मलाई लाग्छ यसले धेरै इन्टरनेटका प्रब्लमहरूलाई सल्भ गर्ने प्रयास गर्नेछ भन्दै यो भिडियोबाट बिदा चाहन्छु। अन्य कुनै विषय टपिक अथवा केहीमा चाहिँ भिडियो चाहिएमा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म वेद व्यास पोखरेल पनि बिदा हुन्छु। जय देश जय नेपाल।